नमस्कार। कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल सेना। मङ्सिर 4 का लागि दलहरूको रस्साकसी छ। सिट बाँडफाँड, उम्मेदवार सिफारिसदेखि लिएर हरेक कुराहरू राजनीतिक दलहरूभित्र यति बेला कसले टिकट पाउने, कसलाई सिफारिस गर्ने होडबाजी छ। सिफारिस पनि धेरै दलहरूभित्र भइसकेको अवस्था छ। प्रत्यक्ष र समानुपातिक गरेर प्रदेश र सङ्घीय निर्वाचन मङ्सिर 4 का लागि हुँदैछ। यता सत्ता गठबन्धनमा रहेका दलहरू अझै पनि सिटको टुङ्गो लगाउन सकेका छैनन्। आखिरीमा गाँठो किन फुकेको छैन सत्ता गठबन्धनभित्र र काङ्ग्रेसले भन्छ माओवादीले धेरै बार्गेनिङ गरेको छ। यता माओवादी भने उसले आफूले 50-60 को हाराहारीमा सिट पाउनुपर्छ भनेर भनिरहेका बेला अब सहमतिको बिन्दु कहाँनिर हो त? पछिल्लो समयमा कुरा आउँछ कि सहमति हुन लाग्यो, लगभग सहमति भइसकेको छ। आज सार्वजनिक होला, भोलि सार्वजनिक होला, सार्वजनिक भएको अवस्था छैन। यसबीचमा 5 वर्षको संसदको कार्यकाल र सँगसँगै विशेष गरेर नागरिकता विधेयक राष्ट्रपतिकोमा थन्किएको छ। राष्ट्रपतिले पुनर्विचार गरिसक्नु भएको छ। अब यो नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्नुहुन्छ, गर्नु हुँदैन, एउटा प्रश्न। अर्को, असोज 1 गतेदेखि संसदको आयु सकिँदैछ। अब संसदको आयु सकिँदै गर्दा अहिले संसदमा एउटा रडाको छ महाभियोगको। महाभियोगमा चोलेन्द्र शमशेर जबराले वकिलदेखि न्यायाधीशदेखि नेतासम्मलाई सबैलाई पोलिराख्नु भएको छ। लगभग अब टुङ्गिने क्रममा छ महाभियोगमा सोधिएका प्रश्नहरू र ती प्रश्नहरूको जवाफ दिँदाखेरि प्रधान न्यायाधीशले जे कुरा भन्नुभएको छ चोलेन्द्र शमशेर राणाले, त्यो विषयलाई पनि राखेर अब यो महाभियोग प्रस्ताव असोज 1 गतेपछि के हुन्छ र सँगसँगै पार्टीभित्र अब माओवादी केन्द्र कसरी जनता समक्ष जाँदैछ, यी समग्र विषयलाई लिएर आज म कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ मोरङ क्षेत्र नम्बर 5 बाट विजयी हुनुभएका 2074 को निर्वाचनमा र अहिले पनि सिफारिसमा पर्नुभएका पूर्व मन्त्री, नेकपा माओवादी केन्द्रका नेता, पोलिट ब्युरो सदस्य शिवकुमार मण्डल यति बेला मसँग हुनुहुन्छ। स्वागत छ सर। धन्यवाद। आराम हेर्नुहुन्छ? आरामै। कतिको लागेको छ चुनाव? अब दलीय व्यवस्थाभित्र भएको यो व्यवस्था बहुदलीय प्रतिस्पर्धाको त मूल मन्त्र भनेकै, मर्म भनेकै अब निर्वाचनसँग सम्बन्धितै हुन्छ। त्यसैले अब राजनीतिक दललाई चुनाव लाग्नु त स्वाभाविक कुरा हो, त्यसमा त सबैलाई हो। राजनीतिक दललाई त लाग्यो, व्यक्तिगत रूपमा शिवकुमार मण्डललाई कस्तो छ? त्यही भित्रको न हो म पनि होइन, दलभित्रकै भएको कारणले त्यो त सबैलाई लाग्ने कुरा हो। मलाई मात्रै लाग्ने कुरा भयो भने सबैलाई हो। प्रत्यक्षतर्फ शिवकुमार मण्डल क्षेत्र नम्बर 5 बाट सिङ्गल प्रस्ताव हो? हाम्रो पार्टीको तर्फबाट चाहिँ सिङ्गल प्रस्ताव हो। सिङ्गल प्रस्ताव हो। जित्छु भन्ने लागेको छ? अब त्यो त निर्णय गर्ने अधिकार जनताको हो। मनोबलको हिसाबले चाहिँ अब त्यो त स्वाभाविक हो, मैले जित्छु भनेरै लाग्ने हो, त्यसमा त दुई मात्रै भएन नि। 74 को गठबन्धन र अहिलेको गठबन्धन, 74 ले त फलिफाप गरायो, यो गठबन्धनले के गराउला? अब गठबन्धन नभइकन पनि 70 पनि जितेर आएको हो। गठबन्धन थिएन त्यतिखेर। अघोषित रूपमा चाहिँ काङ्ग्रेस र एमालेको बरु माओवादीको विरुद्ध, किनकि 64 को निर्वाचनमा माओवादी पार्टी सबैभन्दा ठुलो पार्टी भइसकेपछि त्यस मुनिका दुईटा दल काङ्ग्रेस र एमालेको अघोषित रूपमा चाहिँ गठबन्धन तालमेलै थियो देशैभरि। त्यस्तो हुँदा पनि जितेको हो। त्यस्तो अवस्थामा पनि जितेर जनताले जिताएरै पठाए। मैले जितेको भन्दा जनताले जिताएर पठाएको हो। त्यस्तो जादु के गर्नुभएको छ मोरङ 5 मा जनताले? होइन, जादु त्यति धेरै ठुलो जादुको विषय भन्दा पनि यो व्यवस्थाभित्र र यो व्यवस्थाको चरित्रभित्र एउटा सांसदले इमान्दारतापूर्वक खेल्नुपर्ने भूमिका र निर्वाह गर्नुपर्ने दायित्व र जिम्मेवारी, मैले यो व्यवस्था र यो व्यवस्थाको चरित्रभित्र र यो व्यवस्थाको स्रोत साधनको जगमा टेकेर मैले गर्न सक्ने इमान्दारतापूर्वक मैले गरेको छ। त्योभन्दा अरू मैले धेरै ठुलो चमत्कार गरेको अवस्था होइन। तपाईँले अघि भन्नुभयो नि चरित्र र स्रोत साधनभित्र यो व्यवस्थाभित्रको के रहेछ चरित्र? अब यो व्यवस्थाभित्र अहिले पनि तपाईँको समग्रलाई सबैलाई समान रूपमा चाहिँ स्रोत साधनको चाहिँ वितरण हुने अवस्था यो व्यवस्थाभित्र छैन। अहिले पनि पहुँच पावरकै आधारमा अलिक पहुँच पुग्नेहरूले चाहिँ सबभन्दा बढी बजेट जनताको बिचमा लाने या आफ्नो महत्त्वाकांक्षा पुरा गर्ने, अलिक कमजोर सांसदहरू धेरै बोल्न नसक्ने त धेरै चाहिँ माग्न नसक्नेहरू अलिक थोरै पाउने। त यही व्यवस्थाभित्र पनि यसलाई म्यानेजमेन्ट र व्यवस्थापन यसलाई अलिकति चाहिँ कलात्मक ढङ्गले अलिकति चाहिँ आफ्नो
योग्यता र क्षमतालाई प्रदर्शन गरेर बढीभन्दा बढी जनताको सेवा र जनताको बिचमा सेवा र सुविधालाई पुर्याउने प्रयास चाहिँ मैले आफ्नो ठाउँबाट जिम्मेवारीपूर्वक चाहिँ निर्वाह गरेको जस्तो मैले आफूलाई फिल गरेको अवस्था हो। भनेपछि यो 5 वर्षमा क्षेत्र नम्बर 5 विशेष गरी मोरङले के पायो शिवकुमार मण्डलसँग? अब पहिलो कुरा त 74 सालको निर्वाचनपछि 5 वर्षको लागि निर्वाचित भएर आइसकेपछि 5 नम्बर निर्वाचन क्षेत्रको जनताले पाउने कुरा त अब मैले अघि पनि भनिहालेँ, बाँकी छैन। अब होइन, नपाएको होइन। तुलनात्मक हिसाबले 2 वर्षको कोभिडको कारणले बजेट त्यति धेरै जान सकेको अवस्था थिएन। कोभिडको चाहिँ एउटा चाहिँ अवस्थामा चाहिँ साँच्चै भन्यो भने माथिदेखि तलैसम्म चाहिँ अब तपाईँको त्यति धेरै हुन सकेन। 3 वर्षभित्र मैले गर्नुपर्ने कुराहरू तुलनात्मक रूपमा मलाई लाग्ने छ। यसको मूल्याङ्कन फेरि मैले आफ्नै मुखले बोलिरहँदाखेरि कसैलाई लाग्न सक्छ आफूले गरेको कामको आफै बढाइ गर्यो कि भन्ने। यसको मूल्याङ्कन जनताले गर्ने हो। जनताको बिचमा मैले कति काम गरेँ, मैले चाहिँ कति चाहिँ सांसदको हैसियतले गर्नुपर्ने, किन सांसद भनेको समन्वयकारी भूमिका हो, कार्यकारी भूमिका होइन। यो कुरा पनि बुझ्न जरुरी छ कि एउटा स्थानीय निकायको निर्वाचनबाट लड्ने र स्थानीय जनप्रतिनिधिको कार्यकारी भूमिका हुन्छ। उनले आफ्ना स्रोत साधनलाई आफ्नो चाहिँ अब के अरे त्यहाँका योजना अनुसार चाहिँ बजेट लान सक्ने उनको कार्यकारी भूमिका हुन्छ, समन्वयकारी भूमिका। तर सांसद भनेको समन्वयकारी भूमिका हो, सांसदको कार्यकारी भूमिका होइन। सिलिङ बजेट तोकेको बाहेक, केन्द्र बजेटमा चाहिँ योजना परेको बाहेक सांसदले चाहिँ आफैले गर्न सक्ने कुरा चाहिँ त्यस्तो आफै चाहिँ चाहेको कुरा गर्न सक्ने कुरा चाहिँ त्यस्तो केही पनि हुँदैन। समन्वयकारी भूमिकामा चाहिँ हुन्छ सांसद भनेको। त्यसैले समन्वयकारी भूमिकाभित्र रहेर मैले रोल प्ले गर्ने कुरा मलाई के लाग्छ भने तुलनात्मक रूपमा त्यो निर्वाचन क्षेत्र विगतदेखि चाहिँ शैलजा आचार्यदेखि लिएर बद्री मण्डल हुँदै तपाईँको उपेन्द्र यादवजीको पनि तीन-तीनजना चाहिँ उपप्रधानमन्त्री भएको निर्वाचन क्षेत्र हो र त्यसपछि सांसद अन्य 2 जना सांसद पनि हुनुभयो त्यहाँनिर। र त्यो तुलनामा मलाई के लाग्छ भने मैले चाहिँ 3 वर्षको मात्रै अवधिमा मैले 2 वर्ष कोभिडको कारणले गर्न सकिनँ, अथवा खास गरिकन नेकपाभित्रको अन्तर्विरोध अन्तर्सङ्घर्षको कारणले र केपी ओलीको प्रवृत्तिका विरुद्ध सबभन्दा बढी लड्ने र सङ्घर्ष गर्ने मान्छे भएको कारणले त्यो लाइनका केपी ओलीसँग जोडिएका मन्त्री सांसदहरू मलाई चाहिँ करिब रोक्ने प्रयास र मैले बजेट लाने कुरा या मन्त्री र पहुँचको हिसाबले त केपी ओलीको चाहिँ सिङ्गल नेतृत्वमा सरकार भइसके पछाडि चाहिँ धेरै कुराहरू मैले चाहँदा पनि लान सक्ने अवस्था भयो। तर मैले त्यसभित्र पनि केही कर्मचारी साथीहरूको सहयोगबाट, कर्मचारी साथीहरूको चाहिँ मद्दतबाट चाहिँ मैले लान सक्ने कुराहरू मलाई लाग्छ मैले सक्ने कुरा केही कुराहरू चाहिँ गरेको छ। त्यहाँ विगतमा भएका जहाँ चाहिँ तपाईँ तराईतिर चाहिँ खास गरिकन मूल बाटोहरूमा झोलङ्गे पुल त्यति कार्यकारी हुँदैन, के अरे त्यति प्रभावकारी हुँदैन, त्यसका निम्ति पक्की पुलै चाहिन्छ। त्यस्तै तपाईँको चाहिँ केही झोलङ्गे पुलहरूलाई विस्थापित गरेर पक्की पुलका कुराहरू, ग्रामीण क्षेत्रमा तपाईँको चाहिँ जनताको सडकसँग चाहिँ जो कटअप भएको थियो महानगरपालिकासँग जोडिने कुराहरू, त्यो सडक सञ्जाल जोडिने कुराहरू, विद्युतका कुराहरू, विद्युत खास गरिकन सुकुम्बासी बस्तीहरू अव्यवस्थित हुने बाटोको छेउमा रहने तर बाटो चाहिँ विस्तार गर्ने बेलामा चाहिँ सुकुम्बासी बस्ती भत्काउने र ती सुकुम्बासीहरू अलपत्र पर्ने, त्यस्ता अव्यवस्थित प्रकारका बसोबास भएका सुकुम्बासीहरूलाई, दलितहरूलाई चाहिँ एकीकृत बस्तीद्वारा चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने उद्देश्यका साथ त्यस्ता खालका काम केही चाहिँ त्यो क्षेत्रमा नयाँ कामहरू गरिएको छ। त्यो चाहिँ मैले सबै काम गरेको अवस्था होइन। तपाईँको ग्रामीण क्षेत्रमा चाहिँ सामुदायिक भवन नभएको कारणले सामान्य विवाह वर्तमानमा पनि जनताले चाहिँ अलिकति शास्ति भोगिरहेको या कुनै किसिमको सभा सम्मेलन गर्नु पर्यो भने ग्रामीण क्षेत्रमा सामुदायिक भवन नहुँदाखेरि चाहिँ त्यसको चाहिँ अब त्यति धेरै स्कुलका सामान्य स्कुलमा गएर कार्यक्रम गर्नुपर्ने, विद्यार्थीहरूलाई चाहिँ बिदा दिनुपर्ने खालका जो व्यतिथिहरू थियो, समुदायिक भवनदेखि लिएर शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका विषयहरूमा, विद्युतका कुराहरूमा, किसानका कृषि जन्य चाहिँ तपाईँको किसानहरूलाई चाहिँ विद्युतीय माध्यमबाट चाहिँ कमसेकम चाहिँ सेवा सुविधा सिँचाइका काम पुग्नुपर्छ भन्ने उद्देश्यका साथ केही यो क्षेत्रमा केही काम गरिएको छ, जुन थुप्रै कामहरू अहिले पनि अधुरा रहेको छ र थुप्रै अधुरा कामहरू पुरा गर्ने उद्देश्य र लक्ष्य अझै पनि रहेको छ ममाथि। अब एउटा कुरा, लक्ष्य छ, उद्देश्य छ, 70मा जित्नुभयो, 74मा जित्नुभयो, अब तपाईँहरू गठबन्धनमा हुनुहुन्छ। गठबन्धनको अर्को दल जसपाका नेतृत्व उपेन्द्र यादव त्यही क्षेत्रबाट सिफारिस हुनुभएको छ। यदि गठबन्धनले तपाईँ छोडिदिनुहोस् भयो, उपेन्द्रजीलाई दिनुहोस् भन्यो भने के हुन्छ? होइन, त्यो त राष्ट्रिय आवश्यकताले त्यो खालको आवश्यकता महसुस भयो, मैले त्याग्नुपर्ने अवस्था भए, राष्ट्र लिडरहरूलाई चाहिँ ठाउँ दिनुपर्ने भए त मेरो त्यसमा कुनै आपत्तिको विषय छैन। राष्ट्र लिडरलाई त सबैले चाखिसके होइन, राष्ट्रिय लिडर चाहिन्छ, जनताको चाहना पनि त्यही हो। अहिलेको गठबन्धनको चाहिँ मूल उद्देश्य नै होइन
फलानीले त्यहाँ राष्ट्रिय लिडरलाई दिनुपर्छ भन्ने खालको अवस्था होइन लिडर भन्दा हामी युवाहरू अलिकति छौँ, हामी काम गर्न सक्छौँ भन्ने आउँदैन। त्यो त होइन। यस्तो हो, म दलभित्रको एउटा चाहिँ प्रतिनिधि भएको हिसाबले भोलि चाहिँ तपाईँको त्यो चाहना त मैले भनिहालेँ। अहिले पनि मैले धेरै काम गर्ने इच्छा र चाहना छ त्यो कार्यकारी समन्वयकारी भूमिकाको माध्यमबाट। भोलि त्यो खालको अवसर कार्यकारी भूमिका निर्वाह गर्न पाउने ठाउँमा पुग्यो भने म सायद लाग्छ मैले गर्नुपर्ने मोरङका निम्ति मात्रै 5 नम्बर क्षेत्रको प्रश्न होइन, मोरङका थुप्रै समस्याहरू छ। अहिले पनि तपाईँ हेर्नुभयो भने विराटनगरको रिङ रोडमा बजेट परेको अवस्था छैन होइन। तपाईँ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भनेर चाहिँ विगतमा भएको स्थानीय सरकार, केन्द्र सरकार र चाहिँ प्रदेश सरकारको बिचमा भएको समझदारी सम्झौता अनुसार पनि तपाईँको विराटनगर एयरपोर्ट विस्तार गर्ने कामहरू भएको छैन। त्यहाँ चाहिँ थुप्रै चाहिँ जमिनदाताहरू चाहिँ जो चाहिँ जमिन भएका मान्छेहरू चाहिँ तिनको जमिन रोक्का भएको छ, न त्यसको क्षतिपूर्ति दिएको छ, न चाहिँ तपाईँको चाहिँ त्यो एयरपोर्टको काम अगाडि बढेको छ। त्यसैले मलाई के लाग्छ भने मेरो उद्देश्य भनेको मोरङको 5 नम्बर क्षेत्र मेरो क्षेत्र भएको त्यसलाई विस्तार रूपमा चाहिँ राम्रो विकास त गर्ने छँदैछ। त्यसका अलावा मोरङ नै एउटा नमुना कसरी बनाउने भन्ने पनि उद्देश्य हो। किनकि एउटा क्षेत्र मात्रैले सबै कुराको सम्बन्धन हुँदैन। म 5 नम्बरको सांसदको हैसियत होला, निर्वाचनको हिसाबले, क्षेत्रको हिसाबले 5 नम्बर होला, तर मलाई के लाग्छ भने मैले गर्न सक्ने, मेरो ठाउँबाट मैले गर्न सक्ने जिल्लाको कुरा भयो, देशभरिकै नमुना काम गर्न पाउने भए त्यो पनि गर्नका निम्ति त तयार र ऊर्जा जोस जागर भएकै मान्छे हो। त्यस कारणले त्यतातिर पनि सोच हो। त्यसर्थ विराटनगरमा अहिले 5 नम्बर निर्वाचन क्षेत्रमा तपाईँले गठबन्धनको आवश्यकता, खास गरिकन स्थानीय जनताको चाहना र चाहिँ राष्ट्रिय सहमतिको आधारमा यदि त्यस्तो खालको निर्णय भयो भने अब हाम्रो इच्छा त अहिले पनि काम त गर्ने जोस र जागर त छँदैछ नि, कहाँ हाम्रो जोस जागर मरेको अवस्था हो र होइन। त्यस कारणले भोलि चाहिँ अब अहिले मलाई के लाग्छ भने त्यो खालको कन्डिसन फेरि उपेन्द्रजी नै त्यो ठाउँमा जानु होला भन्ने मलाई किन लाग्दैन भने उहाँले जसरी चाहिँ निर्वाचन क्षेत्र यतापट्टि 2 नम्बर प्रदेशलाई अलिक सुदृढ गर्न चाहनु भएको छ, फेरि उहाँप्रति मेरो कुनै होइन, उहाँप्रति सम्मानै छ होइन। उहाँले होइन मै आउँछु मलाई चाहिँ छोडिदिनुपर्छ भन्ने खालको कुरा गर्नुभयो भने त मेरो उहाँलाई चाहिँ बाइपास गर्ने त उद्देश्य पक्कै पनि होइन। मेरो सपोर्ट गर्नुहुन्छ त्यसमा मेरो त कुनै उनै नै भएन नि। गठबन्धनबाट आउनुभयो, यदि आउनु भएन भने के गर्नुहुन्छ? अब आउनु भएन भने त फेरि आफ्नो आफ्नो दलको उम्मेदवार हुन्छ नि त, त्यसमा त कुरै भएन नि। ओके, ठिक छ, खैर, शुभकामना शुभेच्छा, यसलाई यहीँ थाती राख्छु। अब जुन अहिले पछिल्लो समयमा तपाईँहरू गठबन्धन सरकार निर्माण गर्नुभयो, स्थानीय तहमा चुनावी तालमेल गठबन्धन गरेर जानुभयो, अहिले गठबन्धन गर्ने भनेर तपाईँहरू जसरी रस्साकस्सी गरिराख्नु भएको छ, यत्रो समय भयो, कहाँनिर गाँठो फुकिया छैन? सिट बाँडफाँडमा किन टुङ्गो नलागेको? अब एउटा परिवारको 2 भाइ मिलाउन त बुवा आमालाई हम्मे पर्ने अवस्था भएको ठाउँमा यो गठबन्धन भनेको हजारौं प्रवृत्तिहरू, चिन्तनहरू, सोचहरू टक्राइरहेको अवस्था हो। त्यसैले सबै दलीय हिसाबले पनि सोच्ने कुरा एउटा रह्यो, एउटा त दलीय हिसाबले सोच्ने, अर्को व्यक्तिगत रूपमा सोच्ने कुराहरू, दलभित्र पनि आफ्नो प्रभावका कुराहरू, आफ्ना अनुकूलको हितका कुराहरू, यस्तै धेरै प्रवृत्तिहरू, यति धेरै चाहिँ तपाईँको सोच र चिन्तनहरू टक्राउने ठाउँमा चाहिँ यति सजिलै सर्लक्क एउटाले निर्णय गरे अर्कोले मानिहाल्ने खालको कन्डिसन त छैन नि। कहिलेसम्म सहमति होइन, त्यसमा त फेरि एउटा टुङ्गो मात्रै जान्छ। यो एउटा तपाईँहरूकै शीर्ष नेतृत्वले भन्नुहुन्छ आज हुन्छ, आज साँझसम्म हुन्छ, भोलि हुन्छ। हाम्रो उद्देश्य भनेको यति बेलाको गठबन्धनको उद्देश्य भनेको एकल दलीय बहुमत र एकल दलीय चाहिँ सफलता प्राप्त गर्ने भन्दा पनि राष्ट्रिय मुद्दामा खास गरिकन यो गठबन्धनको मूल उद्देश्य के हो? हामीले प्रतिगमनका विरुद्धका चाहिँ लडाईँ भनिरहेका छौँ, हामीले संविधानका विरुद्ध चाहिँ प्रवृत्तिका विरुद्धको लडाईँ भनिरहेका छौँ, संघीयता, समानुपातिक, समावेशी, धर्मनिरपेक्षता विरोधीहरूका विरुद्धको लडाईँ, लोकतन्त्र पक्षधरहरूको चाहिँ गठबन्धन भनिरहेका छौँ। त लोकतन्त्र पक्षधरहरूको गठबन्धन भइसके पछाडि यसको मूल उद्देश्य भनेको अहिलेको चाहिँ मूल एजेन्डा, खास गरी हाम्रो उद्देश्य भनेको संविधानलाई कार्यान्वयन गर्ने, रक्षा गर्ने हैन, राष्ट्रियताका मुद्दालाई सबल र सक्षम बनाउने, त्यसै गरी संघीय अहिले राजनीतिक परिवर्तनबाट आएका मुद्दाहरू खास गरिकन समावेशी, समानुपातिक हैन चाहिँ धर्मनिरपेक्षता जस्ता अग्रगामी मुद्दाहरूको रक्षा गर्ने मूल दायित्व भइसके पछाडि यसका विरुद्ध लाग्नेका विरुद्धको यो गठबन्धन हो भनिसकेपछि चाहिँ मलाई लाग्छ कि कांग्रेसले कति सिट पाउने भन्ने कुरालाई मूल विषय बनाइनुहुन्न, माओवादीले कति सिट पाउने भन्ने कुराको मूल विषय बनाइनुहुन्न, अथवा समाजवादी या संघीय समाजवादीले चाहिँ कति सिट मैले पाउने भन्ने कुराको मूल विषय भन्ने भन्दा नि समग्रमा चाहिँ साझा रूपमा चाहिँ यो गठबन्धनले सफलता कसरी प्राप्त गर्ने र जुन उद्देश्यका निम्ति यो गठबन्धन गरिएको छ उद्देश्य कसरी प्राप्त हुन सक्छ, भोलि चाहिँ यो चिजले हामीले अहिलेको चाहिँ लडाईँ जित्यौँ भने त्यस पछाडि हामी सिंगल लडौँला, सबै लडौँला, किनकि दलीय व्यवस्थाभित्र त सधैँभरि गठबन्धन त भइरहँदैन नि यो देशमा, अनि गठबन्धनकै निम्ति त दलहरू त रहने कुरा त भएन। त्यसैले दलहरू भोलि सिंगल रूपमा प्रतिस्पर्धा गर्ने दिन होला, गर्नु पनि पर्छ, त्यसको लागि चाहिँ सधैँभरि गठबन्धनै चाहिन्छ भन्ने यो मुलुकलाई होइन, तर एउटा कालखण्डसम्म, एउटा परिवेशसम्म, एउटा चाहिँ तपाईँको व्यथितिलाई अन्त गर्न
गर्नका निम्ति, एउटा चाहिँ तपाईँको प्रतिगमनका विरुद्ध चाहिँ लडाइँ जित्नका निम्ति चाहिँ गठबन्धनको आवश्यकता हो। यो राष्ट्रिय आवश्यकता हो र अहिले तत्कालीन आवश्यकता हो। यो तपाईँको गठबन्धन रहन्छ जस्तो लाग्छ तपाईँलाई? अब यो कुराको फिल कसैले एक्लै जित्ने प्रयत्न गर्यो भने त अब सबैको चाहिँ दुर्दशा हुने स्थिति नै रहला हैन। तर हामीले चाहिँ राष्ट्रले जित्नुपर्छ हैन, चाहिँ सही विचार र चाहिँ सिद्धान्तले जित्नुपर्छ, अहिलेको चाहिँ मूल चाहिँ राजनीतिक परिवर्तन संस्थागत गर्नुपर्छ भन्ने मूल उद्देश्य राख्यो भने चाहिँ यो गठबन्धनको विकल्प छैन र गठबन्धन नगरी पनि हुँदैन। त्यसो भए तपाईँहरू चाहिँ अहिले गठबन्धनमा सहमति हुन नसक्नुको पछाडि माओवादी केन्द्र धेरै खेलिराखेको छ, बार्गेनिङ गरिराखेको छ, अहिले बाहिर समाचारहरू आउँछ। यस्तो छ, माओवादी सबभन्दा बढी लचकताका साथ अगाडि बढेको छ र माओवादी सबैभन्दा बढी सबैको स्वास्थ्यतालाई स्वीकार्ने कुरामा माओवादी एक नम्बरमा हो। बरु अरू दलहरूलाई चाहिँ त्यो सकस परिरहेको अवस्था छ। यो अहिलेको पार्टीहरू आफ्ना चाहिँ पोजिसनकै कुरा गरिरहँदाखेरि तपाईँ 64मा सबैभन्दा ठुलो दल माओवादी पार्टी भएको हो, 70मा चाहिँ सबैभन्दा ठुलो पार्टी काङ्ग्रेस भएको हो, 74मा सबैभन्दा ठुलो दल एमाले भएको हो। त एउटा कालखण्डमा एउटा पार्टी चाहिँ सिनियर जुनियर तेस्रो हुँदै गएको अवस्था कन्डिसन त हो नि। त्यसैले यसलाई चाहिँ मात्रै तत्कालीन मत परिणामलाई आधार मानेर भन्दा पनि मूल एजेन्डा के हो, अहिलेको मूल हाम्रो उद्देश्य के हो भन्ने कुरासँग चाहिँ सम्बन्धित रहेर अहिले साँच्चै भन्यो भने त यो मुलुकमा विचारको हिसाबले एजेन्डाको हिसाबले त माओवादी पार्टीको एजेन्डा हो नि। संविधान सभा माओवादी पार्टीको, संघीयता माओवादी पार्टीको, समानुपातिक समावेशी, धर्मनिरपेक्षता, दलित, महिला, मुस्लिम, मधेसी लगायतका सबै जनताको अधिकार। आज तपाईँको संसदमा कतिपय महिलाहरू जो बोल्न पाउनु भएको छ, आज के यो देशमा चाहिँ समानुपातिक निर्वाचन प्रणाली नभइदिएको भए, यो देशमा नयाँ संविधान जारी नभइदिएको भए आज त्यो बोल्ने मौका, त्यो सर्वोच्च निकाय संसदमा आएर चाहिँ आफ्नो कुराहरू राख्न पाउने स्थिति बन्थ्यो होला त। 47 सालको संविधानले त्यो यति धेरै चाहिँ तपाईँको जनताको अधिकारलाई सम्बोधन गरेको। यत्रो विषय यत्रो एजेन्डामा तपाईँहरूकै एजेन्डामा देश चल्यो भन्दै गर्दाखेरि 65 पछि 70सम्म आउँदा र त्यसपछि 74मा पनि तपाईँहरू गठबन्धनमै, अहिले पनि गठबन्धनकै भर भनेपछि तपाईँहरूको अहिलेको बटम लाइन कति हो? होइन, हाम्रो उद्देश्य भनेको चाहिँ यो देशमा चाहिँ एकल रूपमा चाहिँ हालिमुहाली गर्ने, राज्यको स्रोत साधनको दोहन गर्ने उद्देश्य होइन नि। हाम्रो उद्देश्य भनेको त यो मुलुकलाई सुदृढ कसरी बनाउने। ओके, त्यसो भए बटम लाइन कति हो त? गठबन्धनमा बटम लाइन कति? होइन, बटम लाइन भन्ने हाम्रो त्यस्तो छैन, फिक्स छैन। 60 त भन्नुभएको होइन, हाम्रो चाहिँ पोजिसनको हिसाबले, भूमिकाको हिसाबले, दलीय हिसाबले चाहिँ यो गठबन्धनभित्रको हामी दोस्रो दल हो, दोस्रो ठुलो दल हो गठबन्धनभित्रको। त्यसो हुँदाखेरि चाहिँ अब त्यो हिसाबले काङ्ग्रेसले सिट सङ्ख्याको डिमान्ड गरिरहँदाखेरि समग्रतामा तेस्रो शक्ति हो। त्यसको चाहिँ कमसेकम चाहिँ न्यायचित ढङ्गबाट न्यायचित भनेको कतिको तपाईहरुको बटम लाइन कति हो? हाम्रो पार्टीको बटम लाइन चाहिँ यति नै हुनुपर्छ भन्ने छैन, तर 60-50 को बिचमा चाहिँ जुन हाम्रो बटम लाइन गएको अवस्था हो 60 भनिएको छ, त्यसमा हाम्रो चाहिँ यही नै हुनुपर्छ भन्ने छैन। 35 भए पनि मान्ने, 35 भए पनि मान्ने, हैन त्यस्तो एउटा 40 भए पनि मान्ने हो के? त्यसो भए चाहिँ 35 दिएर चाहिँ कांग्रेस एमाले खुसी हो त? यो गठबन्धनका दलहरूले चाहिँ माओवादी पार्टीलाई न्याय गरेको ठहरिन्छ त? तपाईले कसैको पोजिसनको बारेमा नेकपा एस र जसपालाई तपाईहरुले चाहिँ उचाली राख्नु भएको छ, यो भनेको चाहिँ माओवादी केन्द्रको सिटमा बार्गेनिङ हो। यो एकदम बिल्कुल चाहिँ झुटो कुरा हो, यो काई सत्यता छैन। यसमा तपाई के ढुक्क हुनुहुन्छ भने माओवादी पार्टी जोड्ने पार्टी हो। माओवादी पार्टीले चाहिँ कसैलाई फुटाएर, कसैलाई टुक्र्याएर चाहिँ कसैलाई चाहिँ गलत उद्देश्यका साथ चाहिँ प्रयोग गर्ने उद्देश्य चाहिँ हाम्रो पार्टीको होइन। हैन, खेलो त क्रम भङ्ग गर्ने, हरेक चीजमा चाहिँ म चाहिँ स्थिर छैन अस्थिर छु भन्ने भनेपछि केही खिचडी पाकेको छ के भन्ने एउटा कुरा म भन्छु तपाईलाई। माओवादी पार्टी नै त्यस्तो पार्टी हो र माओवादी पार्टी नै त्यस्तो अध्यक्ष कमरेड प्रचण्डको भूमिकालाई तपाई हेर्नुभयो भने राष्ट्रपति रामवरण यादवदेखि लिएर चाहिँ अहिलेसम्मको शेरबहादुर देउवासम्मको प्रधानमन्त्री दिएर भए पनि उहाँले चाहिँ सबै कुरालाई म्यानेजमेन्ट गरिराख्नु भएको छ, व्यवस्थापन गरिराख्नु भएको छ। किन भन्दा यो व्यवस्था कमजोर नहोस्, यो संविधान कमजोर नहोस्, तपाईहरुको बुझाइमा व्यवस्था बचाउनको लागि, यो व्यवस्था बचाउनको लागि त्याग गरेका छौँ हामीले। यो अहिलेको परिवर्तनलाई चाहिँ बचाउनका निम्ति हामीले त्याग गरेका छौँ कि हाम्रो अध्यक्ष कमरेडले चाहिँ प्रधानमन्त्री हुनका निम्ति डिमान्ड गर्न पर्ने ठाउँमा होइन र बरु उहाँले आफूलाई भन्दा पनि महन्त ठाकुरलाई बरु अगाडि सार्न तयार हुनुभएको थियो, आफूलाई होइन। बरु होइन गठबन्धन मिल्छ भने महन्तजी तपाईँ प्रधानमन्त्री हुनुहोस् न भनेर भन्नुभयो होइन। त्यो हिम्मत कसैले गर्छ? कसैले विश्वास गर्छ? तपाईँको चौथो पोजिसनमा रहेको पार्टीलाई प्रधानमन्त्री दिनसम्म चाहिँ प्रस्ताव गर्ने तागत र हिम्मत कसले राख्छ भन्नुहोस् त? त्यत्तिकै राखेको होइन नि। त्यस कारणले माओवादी पार्टी कसैलाई फुटाउने या कसैलाई गलत उद्देश्यका निम्ति प्रयोग गर्नका निम्ति चाहिँ त्यो खालको गलत नेत्र सोचका आधारमा अहिलेसम्म मैले भनिहालेँ
पहिलो 64 को निर्वाचनदेखि लिएर त्यतिखेर 64 मा पनि चाहेको भए कमरेड प्रचण्डको नेतृत्वमा 2/3 चाहिँ जबरदस्त पेलेर केही दलहरूलाई मिलाएर संविधान जारी हुन सक्थ्यो। तर हाम्रो दलले त्यो पनि चाहनु भएन, अध्यक्षले त्यो पनि चाहनु भएन। किन भन्नु भने अहिले तत्काल हामीले 2/3 को बलमा गरौँला, तर यो व्यवस्था टिक्छ कि टिक्दैन, अन्य दललाई हामीले सम्बोधन गर्न सकेनौँ, अन्य दललाई पनि हामीले यो मूल ट्रेकभित्र ल्याउन सकेनौँ भने फेरि यो अवस्था रहन्छ कि रहँदैन भनेर 2/3 को कन्डिसन हुँदा हुँदै पनि काङ्ग्रेस एमालेलाई पनि बाइस्ट गर्नु भएन नि। हारेको मान्छेलाई ल्याएर चाहिँ तपाईँको आवश्यकता छ भनेर संविधान सभामा ल्याएको होइन। त्यसैले यो देशलाई जोड्ने, दलहरूको बिचमा चाहिँ समन्वय गर्ने, दलहरूलाई चाहिँ कमसेकम राजनीतिक चरित्र अनुकूलको चाहिँ सबै दलहरूलाई चाहिँ सम्मान गर्ने, न्याय दिने कुरामा चाहिँ लाग्छ हाम्रो पार्टी कसैलाई फुटाउने, कसैलाई गलत नेत्र उद्देश्यका साथ प्रयोग गर्ने ठाउँमा हाम्रो दल अथवा हाम्रो पार्टी अध्यक्ष हुनुहुन्न। यसमा तपाईँ ढुक्क हुनुहुन्छ, त्यो घटनाक्रमले त प्रमाणित गर्छ। ओके ठिक छ। त्यसो भए यो गठबन्धनमा सहमति कहिले जुट्छ? कति जतिको सहमति? त्यो त बहस भइरहेकै छ, अब जुट्छ, 2-4 दिनमा जुट्ला। 2-4 दिन जुट्छ। असोजको दोस्रो साता भन्दैछन् त। यो होइन, त्यति धेरै पर नजाला, अपेक्षा गरौँ, नजाला। अब त्यो छलफलकै विषय हो। अब मैले भनिहालेँ, एउटा घरको चाहिँ 2 छोरा मिलाउन त बाबाआमालाई सकस पर्छ भने यो त हजारौँ प्रवृत्तिहरू, दल छ, दलभित्र व्यक्ति छ, धेरै प्रवृत्तिहरूलाई मिलाउनु पर्ने हुन्छ। गठबन्धनको सिट बाँडफाँड टुङ्गो लागेको छैन। दल गठबन्धनभित्रका दलहरूले व्यक्तिगत रूपमा उम्मेदवारहरू सिफारिस गरिराखेका छन् होइन? त्यसमध्येको तपाईँ पनि पर्नुभयो मोडल 5बाट। म पार्टीभित्र आउन चाहेँ। पार्टीमा किन यसमा चाहिँ यो गठबन्धनमा भएको यो जुन खेलो छ, सहमति नजुटेको अवस्था छ, पार्टीभित्र केही कुरा भएको छ? त्यस्तो छैन। किन जुटेन सहमति, के हो कुरा, त्यस्तो छ? मलाई लाग्छ त्यस्तो अब अहिले आधिकारिक रूपमा हाम्रो पार्टीको कमिटी बस्ने भनेको स्थायी कमिटी र कार्यालय हो। अब चाहिँ त्यो खालको हाम्रो बैठकमा त्यो खालको सूचना मैले चाहिँ मलाई लाग्छ अहिलेसम्म त्यसरी बसेर चाहिँ यो कारणले हो भन्ने छैन। सकेसम्म मलाई लाग्छ दलभित्रको चाहिँ समस्यालाई मिलाउनका निम्ति र खास गरी गठबन्धनभित्रको चाहिँ कुराहरूलाई चाहिँ मिलाउनका निम्ति जिम्मेवार कमरेड लागिराख्नु भएकै छ। त्यसमा अध्यक्ष लगायतका वरिष्ठ चाहिँ उपाध्यक्ष लगायतका कमरेडहरूदेखि लिएर टिम, मुख्य लिडर टिमहरू, नेतृत्व कमरेडहरू चाहिँ यो विषयमा चाहिँ अब मेहनत गरिरहनु भएको छ। त्यसर्थ मिलाउने र मिलेर जाने कुरामा त त्यो प्रयास र प्रयत्न जारी नै छ। पार्टीमा कुनै विवाद छैन? हाम्रो पार्टीमा त्यस्तो केही विवाद छैन। पदाधिकारी टुङ्ग्याउनु भयो होइन, त्यसमा असन्तुष्टका कुराहरू होला, प्रक्रियाको बारेमा केही असहमतिहरू हुने कुरा भयो। पार्टी हो, जीवन्त पार्टीभित्र आफ्ना मनमा लागेका विचारहरू व्यक्त गर्न पाइन्छ। त्यो व्यक्त गरेकै कारणले चाहिँ कोही कसैको विरोधी होइन, कोही कसैका चाहिँ तपाईँको चाहिँ खैरो खन्ने स्थिति होइन। तर मलाई लाग्छ हाम्रो पार्टीभित्र चाहिँ लामो समयदेखि जुन खालको चाहिँ अलिकति विधि पद्धतिमा अलिक कमजोर हो कि हामी भन्ने चाहिँ लागेको हो, त्यो विषयमा केही कुराहरू उठ्न खोजेको हो। र मलाई लाग्छ यसको उद्देश्य चाहिँ कसैप्रति गलत नेत्र सोच राखेर चाहिँ अभिव्यक्त गरेको या कुरा गरेको त्यस्तो होइन। हाम्रो पार्टी नेतृत्वको कार्यशैलीमा अलिकता असन्तुष्टि हो। अब यो त्यस्तो पनि केही कुराहरूमा असन्तुष्ट हुन सक्ने कुरा। केही कुरा भनेको केमा? केही कुरा भने प्रक्रियाका कुराहरूमा होला। महासचिवको कुरा त्यो पनि हुनसक्छ। त्यो प्रक्रियाहरूको बारेमा असन्तुष्ट हुने कुरा स्वाभाविक हो। फेरि त्यो भनेको त कतिपय कुराहरूमा मुख्य लिडरले खेलिरहेको भूमिकामा कमजोरी भइरहेको हुन्छ कि त्यसको त तलबाट हेर्ने कमरेडले त्यसको अनुमान गरेर केही कुराहरू चाहिँ अब राख्ने कुरा स्वाभाविक हो। त त्यसमा तर फेरि यो कुराहरूबाट चाहिँ त्यति धेरै हाम्रो पार्टीभित्र अन्तर्विरोध छ, एकदम पुरै चाहिँ तपाईँको रस्साकसी त्यस्तो चाहिँ होइन। फेरि होइन, कुनै बेला चाहिँ मोहन वैद्य कटु आलोचक प्रचण्डको, त्यसपछि मोहन वैद्य छुट्टी गइसकेपछि डाक्टर बाबुराम भट्टराई आउनुभयो। बाबुराम भट्टराई पनि त्यसपछि छुट्टिएर जानुभयो, कोही आलोचक थिएनन्। अलिकता वरिष्ठ तपाईँका उपाध्यक्ष नारायण काजीजी अलिकता बोल्न थाल्नु भएको थियो, सामसुम भयो, टाकटुक मिलाउनु भयो। अहिले पछिल्लो समयमा पदाधिकारी नियुक्तिमा जब जनार्दन शर्माले महासचिवको दावेदारी उहाँले पेश गर्नुभयो, उहाँले पाउनु भएन। अस्तिको प्रोग्राममा जुन किसिमको त्यो कुरा सुनियो, यसले कतै पार्टीभित्र चाहिँ विवाद छ, पार्टी फेरि टुक्रा हुने हो कि भन्ने अवस्था त्यस्तो हुन थाल्यो कि भन्ने आशंकाहरू बाहिर छन्। यसप्रति तपाईँ पनि नेतृत्वको अलिकता कार्यशैलीप्रतिको अलिकता असन्तुष्टि तपाईँमा पनि छ, के हो वास्तविकता खुलाइदिनु? त्यस्तो होइन। तपाईँले भनेको अस्तिको प्रसङ्ग अब एउटा कार्यक्रममा मलाई लाग्छ
कमरेडको कुरा राखाइमा चाहिँ उहाँहरूले सकारात्मक ढङ्गबाट त्यो मासलाई पनि चाहिँ हामी चाहिँ एउटा चाहिँ विचारमा सङ्गठनमा विश्वास गर्ने नीतिमा विश्वास गर्ने चाहिँ पार्टी भएको हिसाबले हामी चाहिँ मूल कुरा भने आफ्नो कामबाट आफ्नो जिम्मेवारीमा चाहिँ दृढतापूर्वक डटेर लाग्नुपर्छ भन्ने कुरालाई सङ्केत गर्नुभएको जस्तो मलाई लाग्छ। त्यो अनावश्यक चाहिँ वरिपरि घुम्ने भन्दा पनि आफ्नो जिम्मेवारीलाई मूल वहन गर्ने भन्ने उद्देश्यका साथ राखेको विषय हो। अब त्यसमा राखाइहरूबाट अब तपाईँले भन्नुभयो विगतमा चाहिँ केही आलोचक कमरेडहरू रहनु भएन, उहाँहरू जानुभयो। त्यो भनेको चाहिँ विचारमै चाहिँ तपाईँको चाहिँ अब विचलित भएपछि अब आलोचना गर्नु भनेको त आलोचनाबाट भाग्नु होइन नि। त अहिलेको चाहिँ राखाइ चाहिँ तपाईँको यदि जनार्दन कमरेडप्रति कसैको त्यस्तो बुझाइ छ भने त्यो व्यर्थ बुझाइ हो। उहाँ लड्नु पनि हुन्छ, आफ्नो मनमा लागेको कुरा राख्नु पनि हुन्छ, चित्त नबुझेको विषय राख्नु पनि हुन्छ, खुल्लम खुला राख्नुहुन्छ। राखिसके पछाडि फेरि चाहिँ उहाँ अध्यक्ष कमिटीको सकारात्मक कुराको तर्फ डटेर लडेर त्यसको पक्षमा पनि वकालत गर्नुहुन्छ नि। आजसम्म सायद मलाई लाग्छ मैले चिनेको र मैले बुझेको चाहिँ हिसाबले अब जो कमरेडहरू चाहिँ अब आलोचनाका निम्ति आलोचना गर्नुभयो होइन, चाहिँ आरोपको लागि आरोप लगाउनुभयो होइन, चाहिँ तपाईँको चाहिँ भन्नका लागि चाहिँ जे कुरा गर्नुभयो, उहाँहरू त्यो कुरालाई डटेर प्रमाणित गर्नु भएन, त्यसरी उहाँहरू भाग्नुभयो होइन। किनकि तपाईँ गलत हो, मैले तपाईँलाई गलत भनिरहेको त तपाईँले प्रमाणित गर्नु पर्यो नि, तपाईँ त लड्नु पर्यो। भोलिको दिनमा पार्टीभित्र लड्ने संस्कार हो कि फेरि पहिलाकै संस्कार यस्तो हो, सही विचार निर्माणका निम्ति त तपाईँ घर्षण बिना ताप उत्पन्न हुन्छ त हुँदैन नि। विचार हो, जीवन्त पार्टीभित्र बहस हुन्छ, डिबेट हुन्छ, छलफल हुन्छ, आफ्ना आफ्ना सोच र विचारहरू व्यक्त हुन्छन्, त्यस भन्नेको उत्कृष्ट विचारलाई लागू गर्ने कुरा नै हुन्छ। त्यसर्थ अहिलेसम्म मलाई के लाग्छ भने हाम्रो पार्टी अध्यक्ष कमरेडको विरुद्धमा चाहिँ त्यति धेरै कमरेडहरू चाहिँ आपत्ति जनाउनु पर्ने या त्यो खालको अवस्थामा पुगिहालेको स्थिति चाहिँ होइन। केही कुराहरूमा प्रक्रिया र विधिको बारेमा चित्त नबुझेको विषयमा राख्नुभयो होला, तर त्यसबाट के हो भन्दाखेरि पार्टी अझ त्यसलाई सुदृढ गर्नका निम्ति हो, पार्टीभित्रको कमजोरीलाई चाहिँ तपाईँको चाहिँ करेक्सन गर्नका निम्ति हो, अझ एकताबद्ध भएर अगाडि बढ्नको उद्देश्य राखेर राखेको अभिव्यक्ति हो। अब त्यसलाई चाहिँ बजारमा मार्केटमा चाहिँ पुरै चाहिँ तपाईँको अब चाहिँ वैद्यको स्तरमै अब तपाईँको चाहिँ बाबुराम कमरेडकै स्तरमा आएर चाहिँ आलोचना गर्यो, अब चाहिँ के हो भने त्यस्तो चाहिँ मलाई के लाग्छ भने यो अकल्पनीय कुरा हो, हामी कल्पना गर्न सक्दैनौँ। अब हाम्रो पार्टीभित्रको विभाजन अहिलेसम्म जति विभाजन भएर जानुभयो, जति चाहिँ तपाईँको त्यो शान्ति प्रक्रिया टुङ्ग्याउने बेलामा वैद्यजीहरू सेना समायोजनको विषयलाई उठाएर जानुभयो, बाबुराम कमरेडले विचारमै प्रश्न उठाएर जानुभयो, फेरि आउनुभयो, जति जानुभयो उहाँहरू गएको ठाउँ कुन ठाउँमा पुग्नुभयो, आखिर के रहेछ त सबै कमरेडहरू, कोही कमरेड चाहिँ म प्रचण्ड कमरेडै बनेर देखाइदिन्छु भनेर विप्लव कमरेड लाग्नुभयो, तर प्रचण्ड हो नि, प्रचण्ड बन्ने कुरा चाहिँ सबैको बसको कुरा होइन कि, त्यो एउटा युगले जन्माएको नेता हो, त्यो सबैले चाहिँ तपाईँको एउटा जन्मिए अनुसार चाहिँ म पनि त्यही अनुसार हुन्छु भन्न खोज्नु त्यो त इच्छा राख्ने एउटा कुरा हो, तर त्यो सम्भव नहुने कुरा हो। त्यसर्थ जो जानुभयो उहाँले चाहिँ आफूले लगाएको आरोपलाई पुष्टि गर्न नसकेर जानुभयो, तर अहिले हाम्रो पार्टी अब एक ढिकाका साथ अगाडि बढेको छ, एकताबद्ध रूपमा अगाडि बढेको छ। हाम्रो पार्टीभित्र केही सामान्य मतमतान्तर हुने कुरा स्वाभाविक हो, केही कुराहरू होला, तर यसका बावजुद पनि फेरि अहिले के भने प्रचण्ड कमरेडको विकल्प चाहिँ हाम्रो पार्टीभित्र छैन र कमरेड प्रचण्डकै नेतृत्वमा यो अहिलेको आन्दोलन, अहिलेको पार्टी, अहिलेको सम्पूर्ण कुरा अगाडि बढ्छ भन्ने कुरामा कसैले शङ्का नगरे हुन्छ। त्यसमा केही कुराहरू राखे पनि त्यसलाई चाहिँ तपाईँको कुनै फुटको रूपमा या कुनै विभाजनको रूपमा त्यसलाई चाहिँ लिन त्यति उपयुक्त हुँदैन, त्यो सम्भव पनि छैन, त्यो हुँदा पनि हुँदैन। आफ्नो रसाकसी छ दलहरूभित्र। एमाले पूर्व प्रधानमन्त्री अध्यक्ष केपी शर्मा ओलीलाई अगाडि सारेर निर्वाचनको नेतृत्व गरेर जाने भनेर भनेको अवस्था छ। अब तपाईँहरूको के हो? अब हाम्रो चाहिँ के हो भने अहिले हाम्रो मूल त गठबन्धनभित्रको विषय हो। हाम्रो एकल दलभित्रको प्रधानमन्त्री घोषणा गर्ने कुरा छैन अहिले कुनै पनि दलले। काङ्ग्रेसले कसलाई अगाडि सार्ने, माओवादीले कसलाई सार्ने, समाजवादीले कसलाई सार्ने, यस समाजवादीले कसलाई सार्ने भन्ने भन्दा पनि भोलि साझा गठबन्धनको उद्देश्यका निम्ति उपयुक्त पात्रको नेतृत्वमा चाहिँ सरकार बनाएर जाने कुरा हुन्छ भोलि। भने त्यो उपयुक्त पात्र भनेको अब भोलि प्रचण्ड कमरेड पनि हुने होला, भोलि चाहिँ तपाईँको अन्य कमको विषयमा पनि काङ्ग्रेसभित्रको अरू कुनै पात्र हुन सक्ने भयो होइन, जो कोही पनि हुन सक्ने भयो, त्यो त तत्कालीन हाम्रो भनेपछि यसरी बुझौँ न, गठबन्धन हुँदै गर्दाखेरि यदि नेतृत्व गर्नु पर्यो भने प्रचण्डको विकल्प छैन माओवादी केन्द्र। अब होइन, हाम्रो अहिले चाहिँ त्यस्तो हाम्रो पार्टीभित्र चाहिँ अब गठबन्धनको नेतृत्व गर्नु पर्यो भने त कमरेड अध्यक्षले गर्ने नै हो।
हैन सबैको चाहिँ सार्वभौमिकताको हिसाबले पनि र कमरेड प्रचण्ड नै हो हाम्रो दलबाट चाहिँ प्रतिनिधित्व र चाहिँ नेतृत्व गर्नु पर्यो भने कमरेड प्रचण्डको नै हो, त्यसमा कुनै दुविधा शङ्का छैन। किनकि त्यो फेरि अरू पात्र नभएको भनेर होइन, अरू पात्र हुन सक्ने भए। तर अहिलेको चाहिँ मलाई लाग्छ अहिलेको यो अव्यवस्थालाई र यो स्थितिलाई चाहिँ अलिकति ड्राइभ गरेर जाने कुरा, लिड गरेर जाने कुरामा चाहिँ अब सबै हिसाबले हाम्रो अध्यक्ष कमरेड नै हो, त्यसमा कुनै हाम्रो शङ्का र दुविधा छैन भन्ने नै लाग्छ। अब भोलि गठबन्धनको सरकार बन्दाखेरि दलभित्रको सहमति कुन अवस्थामा हुन्छ, कुन पोजिसनमा हुन्छ, सहमति अनुसार अन्य दलहरूको पनि कोही पात्र हुन सक्ने हो। त्यसैले अहिले चाहिँ हामीले केपी ओलीले आफूलाई सारे जस्तै चाहिँ तपाईँको जसले प्रतिगमन, जसले यो व्यवस्थाका विरुद्ध यत्रो चाहिँ तपाईँको तानासा, यति धेरै तपाईँको चाहिँ भाड भैलो मचाएर संविधान नै समाप्त गर्न लाग्यो। तपाईँको संविधान नै नभएको व्यवस्था, दुईपल्ट संसद विघटन गर्नेदेखि लिएर राष्ट्रिय स्तरको इन्टरनेसनल चाहिँ तपाईँको चाहिँ प्रख्यात हुने प्रकारका भ्रष्टाचारका श्रृङ्खलाबद्ध रूपमा गर्नुभयो। यी सब कुरा हेर्दाखेरि फेरि एमाले भित्र भनेको त त्यो बा प्रवृत्ति जे गरे पनि तपाईँको चाहिँ बा बाहेक चाहिँ छैनन्। तर त्यो बोल्ने हिम्मत पनि गर्दैन, आलोचना गर्ने हिम्मत पनि गर्दैन। उनले जे गलत गर्छन् सबै हजुर ठिक छ भन्ने त्यो चाहिँ अन्धभक्त भजन मण्डली नै हो, त्यो केपी ओली एन्ड कम्पनी नै हो त्यो। त्यस कारणले त्यो कम्पनीभित्रको त त्यो स्वाभाविक हो छैन। तर हाम्रो त फेरि दलहरूभित्र चाहिँ गठबन्धनभित्र भोलि कसको नेतृत्वमा जाँदा उपयुक्त हुन्छ भन्ने कुरा भोलिको विषय हो, आज नै त्यो टुङ्गिने विषय होइन। अब त्यसो भए तपाईँहरू के भनेर जाँदै हुनुहुन्छ जनताको घर दैलोमा? गठबन्धन भनेर जाँदै हुनुहुन्छ कि पार्टीगत रूपमा जाँदै हुनुहुन्छ कि के छ? होइन, अब अहिलेको चाहिँ गठबन्धनको रूपमा चाहिँ निर्वाचनमा जाने हुँदाखेरि त गठबन्धनको साझा विषय, साझा सवाल जे हो त्यो विषय त छँदै नै छ। मूल कुरा भनेको अहिलेको संविधानको रक्षा गर्ने कुरा, होइन, संहिता समानुपातिक समावेशी जस्ता धर्मनिरपेक्षगामी मुद्दाको संरक्षण गर्ने, रक्षा गर्ने कुरा, जनताको जेन्युन कुराहरू, होइन, जसरी अहिले चाहिँ अर्थमन्त्रीबाट ल्याएका महत्त्वपूर्ण विषयहरू, स्वदेशी उत्पादनलाई प्रवर्धन गर्ने, विदेशी आयातलाई चाहिँ प्रतिस्थापन गर्ने, होइन, कृषिमा आधारित चाहिँ उद्योगहरूलाई अलिकति प्रायोरिटी दिने, आफ्नै देशमा उत्पादन भएका विद्युतहरूलाई चाहिँ त्यो अनुसार चाहिँ तपाईँको के अरे यातायातदेखि लिएर चाहिँ उद्योग कल कारखानामा सबैभन्दा बढी खपत गर्ने, सबैभन्दा बढी आफ्नै देश उत्पादन भएका सुन्ने मात्रै कुरा भयो कि प्रयोग कहाँनिर भयो भन्ने कुरा सुन्ने कुरा होइन। एउटा कुरा त के हो भने यदि कार्यान्वयन हुनका निम्ति त्यो अनुसारको त लिडरसिप अथवा त्यो अनुसारको पार्टीले जिम्मेवारी पाउनु पर्यो नि। 65 सालदेखि तपाईँहरू नेतृत्वमा होइन, 65 साल अहिलेसम्म तपाईँको अध्यक्षले भन्नुहुन्छ कि अबको जीवन म आर्थिक क्रान्तिमा लगाउँछु, 10 वर्षमा कायापलट गर्न सकिन्छ, हामीले चाह्यौँ भने चमत्कार गर्न सक्छौँ। यी त बोल्ने कुरा भयो नि। तपाईँहरूको कार्यशैली त देखिराखिया छ नि, नेताहरूको कार्यशैली त देखिराखिया छ नि, कहाँनिर चमत्कार भयो, कहाँनिर के? एउटा कुरा त तपाईँ चाहिँ के बुझ्दै हुन्छ भन्दा हामीले एकल रूपमा सरकार चलाउने यदि मौका पायौँ र हाम्रो नीति अनुसार चाहिँ हामीले यो मुलुकलाई ड्राइभिङ गर्न पायौँ भने त्यसपछि हामीले गरेनौँ भने चाहिँ तपाईँले भनेका चाहिँ भन्ने कुरा हुन् भन्ने कुरा ठिकै होला। तर अहिलेसम्म हामीले त्यो मौका पाएका छैनौँ। जनताले हामीलाई चाहिँ एकलौटी रूपमा सरकार चलाउने कन्डिसन पनि दिएको अवस्था होइन र चाहिँ तपाईँको पुराना प्रवृत्तिहरू, पुराना चिन्तनहरूलाई हामीले पूर्ण रूपमा अन्त गर्न सकेको अवस्था होइन। अहिले राजनीति परिवर्तन भएको छ। के लाग्छ तपाईँलाई? व्यवस्था परिवर्तन, अवस्था परिवर्तन भएको छ। ब्युरोक्रेट नयाँ संरचनामा हामी लान सकेका छौँ। राज्यका सम्पूर्ण निकायहरूलाई हामीले नयाँ संरचनामा लान सकेका छौँ। हाम्रो काम गर्ने शैलीहरू के छ अहिले? त्यही पुरानै शैली छैन। त्यस कारणले के हो भने हामीले चाहँदै पनि सबै कुरा अहिले गर्न सक्ने कन्डिसनमा के छैनौँ भन्दा हामीले मात्रै चाहे जस्तो अनुकूल परिस्थिति बन्न सकेको छैन। त्यसैले तपाईँले चाहिँ सबैलाई चाहिँ घिसेमिटे तरिकाले सबै एउटै हो, अरू दलका नेता जस्तै चाहिँ अरू पनि यही माओवादी पनि त्यही हो भन्नु त अब अहिलेसम्मको कार्यशैली तपाईँलाई लाग्यो होला। त्यो संयुक्त सरकारमा गयो, संयुक्त सरकारको परिणाम र रिजल्ट हेर्दाखेरि। तर तपाईँले एउटा कुरा अनुमान गर्नु होला, तपाईँ यो देशमा चाहिँ किसानको बारेमा बोल्ने मान्छे को, यो देशमा चाहिँ दलित सुकुम्बासी मजदुरको बारेमा बोल्ने मान्छे को, आर्थिक समृद्धिको यात्रामा चाहिँ सबभन्दा पहिले चाहिँ स्टेप चाल्ने मान्छे को, तपाईँ संयुक्त सरकारकै पालामा हेर्नुभयो भने यो देशमा चाहिँ 90-80% किसानहरू डुबिरहेको ऋण मुक्त गर्ने माओवादी पार्टी हो। तपाईँको ऊर्जाको यति धेरै सम्भावना भएको यो मुलुकमा तपाईँको राधा गेवाली मन्त्री भएको बेला या त्यस पछाडिका मन्त्रीहरूले चाहिँ कुलमान घिसिङ चिन्न सकेन, तर माओवादी पार्टी नै आउनु पर्यो नि, पऱ्यो कि परेन? होइन, तपाईँ केही कुरा स्टेपहरू देख्नुभयो भने बाबुराम भट्टराई अर्थमन्त्री भएको बेला केही महत्त्वपूर्ण कामहरू जो माओवादीको नेतृत्वको सरकारमा अर्थमन्त्री भएको बेला केही नयाँ कुराहरू, नयाँ सिम्बोलिक घटनाहरू चाहिँ तपाईँ देख्न सक्नु पाउनुहुन्छ। त्यसैले अहिले हामीले चाहे जस्तै हुन त कस्तो पनि भयो भने त्यो एउटै प्रकारका प्रवृत्तिहरूभित्र समावेश भइरहँदाखेरि हामीले छुट्टै
चरित्र र प्रवृत्तिहरू प्रदर्शन गर्न सकेनौँ एउटा कुरा हो। तर हामीले कतिपय त्यो मौका अवसर हामीले त्यो स्तरको नपाउँदाखेरि हामीले त्यो प्रदर्शन गर्न नसकेको अवस्था हो। त्यसैले अहिले पनि हाम्रो के सङ्कल्प के हो भने हामीले नयाँ कुरा गर्ने नै हाम्रो उद्देश्य हो, नयाँ कुरा गर्ने नै लक्ष्य हो। तर हामीले त्यो अनुसारको चाहिँ हामीले अवस्था सिर्जना गर्न सकेका छैनौँ, जसको कारणले हामी उस्तै देखिन खोजेको हो। घोषणापत्र के भनेर आउँदैछ? घोषणापत्र के आउँछ त्यो तपाईँ हेर्नु होला होइन। विगत घोषणापत्र त फेरि तपाईँहरूको सिङ्गल छैन, नेकपा एससँगको छ फेरि होइन। अब चाहिँ वाम भित्रका चाहिँ केही दलहरूको बिच साझा बनाएर जाउँ, किन सिद्धान्त नीति एउटै भइसकेपछि हाम्रा चाहिँ जनतालाई आधारभूत कुरालाई, सामाजिक रूपान्तरणका मुद्दाहरूलाई हामीले समान रूपमा लान सक्ने। एउटा हामीले बुझ्न नसकेको, गठबन्धन गरेर जाने भन्नुभएको छ, फेरि यता फेरि नेकपा एससँग तपाईँहरू चाहिँ चुनावी तालमेल गरेर जाने भन्नुभएको छ। गठबन्धन प्रति विश्वास नभएर यो इस्यु आएको छ अथवा के हो? अब यस्तो गठबन्धनभित्रको काङ्ग्रेसको सिद्धान्त, गठबन्धनभित्रको पनि भित्रको गठबन्धन, त्यसभित्र होइन, गठबन्धनभित्रको गठबन्धनको मूल उद्देश्य तपाईँले बुझिराख्नु भयो होला। हाम्रो उद्देश्य अहिले पनि के हो भने नेपालको कम्युनिस्टहरू इमान्दारितापूर्वक र साँच्चै देश र जनताका निम्ति सोच्छ, साँच्चै कम्युनिस्ट पार्टीहरूको बिचमा अहिले पनि हामीले त एकताको सम्भावनाको खोजीमै छौँ नि। भोलि चाहिँ तपाईँको चाहिँ हामीले वामपन्थीहरूको चाहिँ किन सिद्धान्त एउटै, नीति एउटै, उद्देश्य एउटै, लक्ष्य एउटै भएपछि 17वटा चाहिँ पसल थाप्नुपर्ने काम छैन भन्ने त हाम्रो त छँदैछ। त्यस कारणले हाम्रो कोसिस के हो भने अहिले पनि वामपन्थीहरूको बिचमा न्यूनतम साझा मुद्दाहरू, न्यूनतम एकताका आधारहरू निर्माण गरेर जाने हो। तर सिद्धान्तकै हिसाबले, नीतिकै हिसाबले काङ्ग्रेससँग त हाम्रो त्यो मिल्ने कुरा त भएन। तर अहिले के हो भने साझा मुद्दा फेरि मिल्छ, राष्ट्रियता, संघीयता, लोकतन्त्र, समावेशी, समानुपातिक जस्ता यस्ता मूल मुद्दाहरूमा चाहिँ हाम्रो साझा मुद्दा बन्ने भयो, गठबन्धनकै मुद्दा बन्ने भयो। तर सिद्धान्त विचारमा हामीले चाहिँ फेरि जाँदाखेरि वामपन्थीहरूको उद्देश्य र लक्ष्य कतापट्टि र काङ्ग्रेसको कता भन्ने त फरक हुन्छ। त्यसर्थ गठबन्धनभित्रको गठबन्धन हुँदा र अहिले एउटा एमाले भनेको छ सिङ्गल भिडौँ, गठबन्धन टुटे पनि टुटोस्, हामीले माओवादीसँग सहकार्य गर्दैनौँ, सिङ्गल भिडौँ भनेको त्यसको अर्थमा चाहिँ गठबन्धनभित्रको गठबन्धन हो कि भन्छन् कि? अब केपी ओलीसँग चाहिँ को चाहिँ मिल्छ त? केपी ओलीसँग चाहिँ माओवादी मिल्छ? त्यो त कस्तो भने मैले अस्ति हेरेँ, शङ्कर पोखरेल जस्तो मान्छेको अभिव्यक्ति के, पार्टीको जिम्मेवार नेता, उहाँको अभिव्यक्ति यति झुटो। एमाले यो देशमा एमाले जतिको झुटो र बकवास गर्ने पार्टी कुनै पनि छैन। त्यो पनि केपी ओलीको नेतृत्वमा भएका मान्छेहरू, केपी ओलीका टिमका मान्छेहरू। तपाईँ चाहिँ ऊर्जा चाहिँ हाम्रो पालामा चाहिँ 18 घन्टाको लोडसेडिङ अन्त गर्यो। के चाहिँ तपाईँको राधा गेवाली चाहिँ ऊर्जा मन्त्री भएको बेला कुलमान घिसिङलाई काम नदिएर एउटा कुनामा लगेर एउटा टेबल दिएर राखिदिएको होइन। 9 तहको चाहिँ 12 तहमा ल्याएर प्रमोसन गरेर कुलमान घिसिङ जस्तो मान्छेलाई चिन्ने पार्टी त माओवादी होइन, जनार्दन शर्मा कमरेडको नेतृत्वमा अध्यक्ष कमरेड प्रधानमन्त्री भएको बेला होइन। अनि यति चाहिँ जनताले देखिने गरी झुट बोल्ने दलको, अनि केपी ओलीसँग चाहिँ, केपी ओली कम्युनिस्ट हो, केपी ओली वामपन्थी हो भन्नुहुन्छ तपाईँ, पुष्टि गर्नुहुन्छ? त्यो कुरामा बहस गर्न हामी तयार छौँ। हामी त केपी ओलीमा त काहीँ कम्युनिस्टको त चरित्र काहीँ पनि देखिँदैन नि। यदि कम्युनिस्ट भएको भए आफ्नो हुँदा खाँदाको 2/3 पार्टी आज किन चाहिँ यति धेरै चाहिँ तपाईँको संविधानमा चाहिँ व्यवस्थै नभएको 2 पटकको संसद विघटन, त्यति मात्रै हो र? तपाईँको चाहिँ के अरे यत्रा ठुल्ठुला भ्रष्टाचारका श्रृङ्खला जज चाहिँ तपाईँको ओम्नी काण्डदेखि लिएर तपाईँको के अरे गिरिबन्धुको चाहिँ 343 बिघा जग्गा जस्तो चाहिँ राष्ट्रको सम्पत्ति लगेर तपाईँको एउटा व्यक्तिको हातमा बुझाउने जस्तादेखि लिएर तपाईँको औषधिमा कमिसन खानेदेखि लिएर अनि यस्ता खालका काम गर्ने मान्छेहरू कम्युनिस्ट चरित्र भएको चाहिँ पुष्टि हुन्छ। अनि केपी ओलीलाई चाहिँ वामपन्थी भनेर बस्नेहरू भजन मण्डली होला, त्यही भित्र, त्यही एमालेभित्र, त्यही घनश्याम भुषाल जस्ता मान्छेहरू, अलिकति कम्युनिस्ट चरित्र स्वभाव विचार भएका मान्छेहरू कति खुम्चिनु परेको छ, कति चाहिँ दबिएर बस्नु परेको अवस्था छ, त्यो थाहा छैन र हामीलाई। भनेपछि तपाईँहरू पनि एमालेसँग सहकार्य गर्न तयार हुनुहुन्न अहिलेको परिवेशमा? ओके, एमाले भन्दा पनि केपी ओलीका प्रवृत्तिसँग र केपी ओलीको जे चरित्र हो त्यो केपी ओलीसँग कुनै काहीँ पनि सहमति हुने काहीँ म सम्भावना देख्दिनँ, हुँदा पनि हुँदैन। ओके, घोषणापत्र त आउँदै गर्ला, अब सिट बाँडफाँडको टुङ्गो पनि होला। तपाईँहरू जसरी अहिले उद्योगी व्यवसायहरू बिना पैसा त कामै छैन भन्नुहुन्छ तपाईँको नेतृत्व अध्यक्ष नै, पैसा छैन अब निर्वाचन लड्न नसकिने स्थिति आयो भन्नुहुन्छ, प्रणाली व्यवस्था नै त्यस्तै गर्नुभयो। उम्मेदवार तपाईँहरूले चाहिँ उद्योगी व्यापारीहरू भेट्नु भएन, अलिकता छटपटिएको छ माओवादी केन्द्र भन्छन्, हो? अब त्यो चाहिँ मलाई चाहिँ त्यो थाहा छैन। अब तपाईँलाई केही सूचना आएको छ भने म भन्न सकिनँ। त्यस्ता कुराहरूमा हामीले हाम्रो अध्यक्ष कमरेडले भन्न खोजेको विषयलाई पनि अलिकति
तल लगेको स्वाभाविक हो। अहिले चाहिँ निर्वाचन अलिकति भ्रष्टीकरण प्रकारको निर्वाचन प्रणाली नै छ, यसो दुई मत छैन। त्यो अनावश्यक रूपमा हुने खर्च, फजुल खर्च हुने खालको अवस्था छ। त्यसैले हामीले भन्दै आएको विषय के हो भने अब यो मुलुकलाई साँच्चै चाहिँ यो भ्रष्टाचार मुक्तको चाहिँ अभियान सुरु गर्ने हो भने निर्वाचन प्रणालीबाट सुधार गरौँ। निर्वाचन प्रणाली भनेको पूर्ण समानुपातिक निर्वाचन प्रणाली, दलले लड्ने, एजेन्डाले लड्ने। तपाईँ भोलि चाहिँ एउटा दलको नेताले मैले के गरेँ भन्नु पर्दैन नि, तपाईँको दलको घोषणापत्रले के गर्यो भन्ने कुराको प्रश्नको जवाब तपाईँले माग्न पाउनुहुन्छ। त्यो भनेको भोलि चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणाली भयो भने त्यसमा दलले अगाडि सारेका घोषणापत्र, दलले अगाडि सारेका नीति कार्यक्रमको आधारमा उसले काम गरे कि गरेन भन्ने कुरा आम जनताले घर बसी मूल्याङ्कन गर्ने अवस्था सिर्जना हुन्छ। व्यक्तिले के गर्यो गरेन यो व्यक्तिबाट चाहिँ पर लानुपर्ने स्थिति हो। त्यो भयो भने पूर्ण निर्वाचन प्रणाली, त्यस पछाडि कार्यकारी राष्ट्रपति व्यवस्था या प्रधानमन्त्री व्यवस्था जे भए पनि त्यसका लागि सडक जान्छु भने अब त्यसको त्यो हो। त्यो निर्वाचन प्रणाली भयो भने अहिलेको चाहिँ कमसेकम यो भ्रष्टाचारको जुन यति तपाईँको श्रृङ्खला जुन खालको चाहिँ व्यतिथि भएको छ यो रोक्ने ठुलो आधार बन्छ। किनकि निर्वाचनमा तपाईँको यो के भन्ने होला, बकवासै त भन्ने होला नि। निर्वाचन आयोगसँग पेश गर्ने एउटा चाहिँ हुन्छ खर्चको विवरण, त्यो निर्वाचन आयोगका आयुक्तलाई पनि थाहा छ, देखाउने र कानुनी रूपमा बोल्न मिल्दैन होला, त्यो थाहा छैन होला त। यो चाहिँ बकवास कुरा होइन। अनि खर्च गर्नुपर्ने मान्छेले करोडौँ गर्छन्, अनि दिनुपर्ने 20 लाखको चाहिँ के अरे निर्वाचन खर्चमा यो गरेँ भनेर। अनि यो त तपाईँको चाहिँ हिजो अस्ति केही समय अगाडि चाहिँ शेखर के अरे शशाङ्क कोइरालाले बोल्नुभयो होला केही कुरा, पीडा व्यक्त गरेको हो नि, त्यो त रियालिटी हो। उहाँहरूले बोलेको त रियल होला नि, तर कानुनी रूपमा त्यो कुरा बोल्दैन। तपाईँले पनि भोग्या हो होइन? त्यसमा मैले चाहिँ भोगेको छु, म चाहिँ त्यो स्तरको खर्चमा गएको छैन। ओके, त्यसो भए माओवादी भित्रको उम्मेदवार सिफारिस त भएर आइरहेका छन् समानुपातिक र प्रत्यक्षतर्फ। अब कस्ता उम्मेदवारहरू अब टिकट पाउँछन् अथवा उनीहरूले चाहिँ समानुपातिकमा पर्छन्, के छ स्थिति? अब अहिले समानुपातिक र प्रत्यक्ष निर्वाचनमा जनताको बिचमा काम गरेको नेता कार्यकर्ता, जनताका लोकप्रिय नेताहरू नै अब उम्मेदवारको रूपमा चाहिँ प्रस्तावित र उम्मेदवारको रूपमा प्रस्तुत हुने हो। यिनी पुरानै नेता दोहोरिने हुन् कि अरूलाई पनि चान्स दिन्छ? अब यस्तो छ, निर्वाचन अहिले त अब हाम्रो प्रत्यक्ष लड्ने कुराको कुनै सीमा छैन, कति पटक लड्ने भन्ने। बरु यसमा पनि एउटा सीमालाई दिए हुन्थ्यो, कति उमेरसम्म लड्ने। अहिले युवाहरूको ठुलो चाहिँ पङ्क्ति युवा आउनुपर्छ भन्ने छ, त्यो त कतिसम्म जाने भन्ने कुरा त्यो भोलि कानुन त त्यो बल्ला त्यतिखेर हल हुन्छ। तर अहिले प्रत्यक्ष लड्नेहरूको हकमा त अब चाहिँ जनताको बिचमा लोकप्रिय भएको नेताहरू पटक पटक दोहोरिने कुरा त स्वाभाविक हो। अब समानुपातिकमा एक पटक भन्दा दोस्रो पटक दिनु हुँदैन भन्ने हो। एउटा कुरा, माओवादी केन्द्रले उम्मेदवार सिफारिस गर्दै गर्दा तपाईँका अध्यक्षलाई धेरै ठाउँबाट सिफारिस गरियो, यो माओवादी केन्द्रले देखाउन खोजेको कुरा के हो? यो होइन, डिमान्ड हो, कार्यकर्ताको माग हो। कार्यकर्ताको माग के हो भने अब अध्यक्ष कमरेडले आएर लडिदिनु भयो, चुनाव पनि जितिन्छ। भोलि चाहिँ अब अध्यक्ष कमरेड अब चाहिँ हाम्रो पार्टीको सर्वोच्च लिडरै हुनुहुन्छ। त्यसो हुँदाखेरि विकास निर्माणको हिसाबले पनि अब त्यो एउटा कुरा, एउटा पाटो त्यो भयो। पोलिटिक्स भनेको चाहिँ इट्स माइन्ड गेम भन्छ कि, यो दिमागले खेल्ने खेल हो भन्छन्। प्रचण्डलाई यति ठाउँबाट सिफारिस वाइ? होइन, त्यो त नेता कार्यकर्ताले प्रचण्ड कमरेड कसले चाहिँ खोज्नुहुन्न होला र मोरङ जानु त मोरङकै कार्यकर्ताले जनताले खोज्छन्, किन खोज्दैन? त्यो त यस्तो हो, त्यो मैले भनिहालेँ। अहिलेको व्यवस्थाभित्र मुख्य लिडर आइदिँदा मैले तपाईँलाई भने नि इट्स माइन्ड गेम एकदम हो। त्यसमा त दुई मात्रै भएन नि, त्यही भएर सोध्दैछु वाइ? होइन, त्यो नै हो। साँच्चीकै जनताले हाम्रै क्षेत्रबाट उठ भनेर हो कि यसमा पनि कुनै खेल छ? होइन, त्यस्तो के खेल होला र? कार्यकर्ताको अपेक्षा हुनु, कार्यकर्ताको चाहिँ अपेक्षा हुनु भनेको चाहिँ मुख्य लिडरै आइदियोस् भन्ने त चाहना हुनु स्वाभाविक हो नि। ओके, त्यसमा कुनै केही छैन? केही छैन। ओके, ठिक छ। त्यसो भए अपेक्षा कति छ? सिट बाँडफाँड टुङ्गो नलागे पनि माओवादीले यति क्षेत्र त पक्का जित्छ भन्ने त छ होला नि तपाईँहरूको अङ्कगणित? अब हामीले 165 330मा हामीले विगतमा जितेको 36 हो, 36 कति जितेको हामी प्रत्यक्षमा जिते हो। र अहिले त्योभन्दा हाम्रो सिट सङ्ख्या बढाउँछौँ हामी। बढ्छ? कति पुग्छ? 50? अब हामीले गठबन्धनभित्र कति पाउँछौँ, गठबन्धनभित्र जति पाउँछौँ त्यसमा हामी 90% सिट जित्ने नै सम्भावनामा हुन्छौँ हामी। गठबन्धनबाट जति सिट आफूले प्राप्त गर्छौँ त्यसको 90% माओवादी केन्द्रले जित्छ? करिब सुनिश्चितै हुन्छ। सुनिश्चितै हुन्छ? ओके, ठिक छ। 10%मा चाहिँ कम्पिटिसन होला, प्रतिस्पर्धा होला, शङ्का होला, तर 90% चाहिँ पाएको मध्येको 90% सिट हामी जित्छौँ। ओके,
गठबन्धन 100% हुन्छ अब हाम्रो अपेक्षा त्यही हो। अपेक्षा। तर एउटा कुरा, चीनका एकजना राष्ट्रिय जनकङ्ग्रेस स्थायी समिति अध्यक्ष ली चान्सु निर्वाचन नजिकै गर्नु, गठबन्धनसँग यो छलफल चलिराख्नु, अनि कम्युनिस्टहरूले एक्लै अर्कालाई तँसँग मिल्दैन उसँग मिल्दैन भन्दै विवाद गरिराख्नु, 2074 कतै दोहोरिन त सक्छ कि भन्ने पनि छ। यो भ्रमणलाई कसरी यो भ्रममा आज म तपाईँको यो टेलिभिजन मार्फत भन्छु, यो भ्रम नपाले हुन्छ। केपी ओली यो धरतीमा यतिको अपराधी मान्छे रहन्जेलसम्म त्यो पार्टीभित्र गठबन्धन सम्भव छैन। केपी ओलीसँग न एकता सम्भव छ न गठबन्धन सम्भव छ। केपी ओली बाहेकसँगको सम्भव जे पनि हुनसक्छ होइन। तर केपी ओली जस्ता यति धेरै जनअपराधी, यति धेरै व्यवस्था विरोधी, यति धेरै तपाईँको चाहिँ दुनियाँका सबैभन्दा झुटो बोल्ने मान्छे, संसारका सबैभन्दा पाखण्डी केपी ओली जस्तो मान्छेसँग चाहिँ नेकपा माओवादी पार्टी, जो यस्तो अग्रगमनका मुद्दा र एजेन्डा लिएर आन्दोलनको बिचबाट यो अवस्थासम्म आइपुगेको छ, त्यो पार्टी यस्ता खालका पाखण्डीहरूसँग गएर गठबन्धन र तालमेल गर्ने कुरा मैले सम्भव देखाएको छैन। होइन, चीनका अध्यक्ष आउँदै हुनुहुन्छ, जो आए पनि चीनका पहिले पनि आए नि, पहिले पनि आएकै त हो, नआएको हो र केही सम्भावना छैन त्यसो भए? आएको अवस्था त थियो, केही सम्भावना छैन। होइन, अहिले नै त्यो सम्भव छैन। केपी ओलीसँग चाहिँ सम्भव छैन। ओके, त्यसो भए संसद हुनुहुन्छ, 5 वर्षको कार्यकाल कस्तो पाउनुभयो? अनुभव सन्तुष्ट कि असन्तुष्ट? होइन, मैले अब तुलनात्मक रूपमा चाहिँ अब सर्टकटमा बताउनुहोस्। तुलनात्मक रूपमा त्यति धेरै चाहिँ भने जस्तै चाहिँ तपाईँको सन्तुष्ट हुने स्थिति रहेन, खास गरिकन कोभिडको कारणले। ठिक छ होइन, सन्तुष्ट रहेन, पूर्ण रूपमा रहेन। ओके, अब त्यसो भए 1 गतेदेखि त तपाईँहरूको कार्यकाल सकिन्छ, ठिक छ त होइन? 2 पटक तपाईँहरू त 3 पटक सकिने खालका सांसद पर्नुभयो, इतिहासमै पहिलो पटक होइन। पुस 5 गते, जेठ 28 गते, अब असोज 1 गते, होइन? 3 पटकमा सकिने 3 पटकमा सकिनु भयो तपाईँहरूको कार्यकाल, होइन? भनेपछि अब तपाईँहरूले यो संसद सकिँदै गर्दा अहिले जुन विषय आइरहेको छ महाभियोग, तपाईँ महाभियोगको हस्ताक्षरकर्ता पनि हो, तपाईँ सांसद भइसकेपछि के हुन्छ महाभियोग? तपाईँहरूले लगाउनुहुन्छ कि यो प्रश्न सोधेर छोड्नुहुन्छ कि? अब यो महाभियोगको विषय संसदमा प्रवेश गरिसके पछाडि पुनः समितिमा फर्कायो र समितिमा त्यसको केही अनुसन्धानका विषयहरू, अझ थप प्रश्नहरूको उत्तर चाहिँ खोजिरहेको अवस्था हो। त्यस क्रममा चाहिँ जवाफ दिएको कुरा मैले सुने, किनकि उहाँको सुनवाईको बेला सुनवाई समितिको न्यायाधीश हुने बेलामा सुनवाई समितिको सदस्य पनि हो म, होइन? र उहाँले जति धेरै चाहिँ आक्रोश व्यक्त गरिराख्नु भएको थियो नि, उहाँको प्रश्न वास्तवमा त्यो चरित्र त उहाँ न्यायाधीश हुने मान्छे त हुँदै होइन, होइन? तपाईँको न्यायाधीश हुने मान्छे त बिल्कुलै होइन। संयमता, धैर्यता भन्ने होइन, त्यो पनि होइन। तर ऊ त उनको प्रवेश भनेकै बार्गेनिङबाट हो। कुनै प्रधान न्यायाधीशलाई बार्गेनिङ गरेर न्यायाधीश बनेको हो। चोलेन्द्र शमशेर प्रोफेसनल न्यायाधीश होइन, यति कुरा बुझे हुन्छ। र यो देशमा भएको अपराधका चाहिँ अहिलेसम्मको तपाईँ हेर्नुभयो भने के अरे गिरिबन्धु होइन, उहाँको विरुद्ध 21 बुदाको 21 होइन, उहाँलाई लगाउनु पर्ने यति महाभियोग भनेको त सबैभन्दा यो त निकै अगाडि लगाउनु पर्ने विषय हो। ओके, लगाइएन, अहिले लगाइएको छ, संसद सकिँदैछ, के हुन्छ? अब कानुनी व्यवस्था जे छ त्यही हुन्छ, कानुनमा जे व्यवस्था छ अब त्यही हुन्छ। तर अब मैले भनिहालेँ, चोलेन्द्र शमशेरलाई त न्यायाधीश बनाउनु पर्ने पात्र त होइन। अब ढिलै भए पनि महाभियोग लाग्यो, देशले ठुलो क्षति हुनेबाट या चाहिँ अझ केही क्षति गराउँथ्यो होला। तपाईँ न्याय निरूपण, अब तपाईँहरू असोज 1 गते सकिन्छ, असोज 1 गते सकिन्छ, अरू विषय म बुझ्न चाहेको होइन कि असोज 1 गतेपछि महाभियोग के हुन्छ? चोलेन्द्रको समय मङ्सिर 28 सम्म छ, फेरि फर्किन्छन्? अब मैले त त्यो सम्भावना देखाएको छैन। के हुन्छ त? तपाईँहरूले त बार्गेनिङ गर्दै हुनुहुन्छ अरे, तपाईँले राजीनामा दिनुहोस्, राजीनामा दिनुभयो भने यो महाभियोग सट्टा होइन। अब यो कहाँबाट बार्गेनिङ गर्छ त्यो कुराको सूचना मलाई थाहा छैन, म त्यसमा परिनँ होला नि त बार्गेनिङ गर्ने या उहाँसँगको संवादको उसमा त म परिनँ। अब कानुनी रूपमा जे व्यवस्था छ, कानुनले जे प्रावधान छ बनाएको छ त्यही अनुसार हुन्छ। भनेपछि कानुनले के बनाएको छ? 5 वर्ष काम त गर्नुभयो, अहिले महाभियोग उसमा पनि हुनुहुन्छ भनेपछि यो आरोप 21 आरोप लगाएर 46वटा जुन प्रश्न सोधिराख्नु भएको छ, असोज 1 गतेसम्म तपाईँहरूले सक्नु भएन भने चोलेन्द्र शमशेर राणा
फेरि पुनर्बहाली हुनुहुन्छ कि उहाँ राजीनामा दिनुहुन्छ कि उहाँलाई महाभियोग लाग्छ कि के हुन्छ? अब अहिले त महाभियोगको कन्डिसनमा हो। मैले भने अब यो संसद नरहेको अवस्थामा अब कानुनी प्रावधान जे छ, व्यवस्था जे छ त्यही हुने होला। संसद डिरेल, महाभियोग पनि डिरेल, सकियो। सकिँदैन नि, त्यसको निर्णय नै भएको छैन नि। एउटा कुरा देखाउने दाँत र चपाउने दाँत त्यस्तो होइन। हात्ती भन्न खोज्नु होला, हात्ती त होइन नि, मान्छे नै हो नि। त्यस्तो होइन। तर हात्ती आयो के भन्छ नि समथिङ, होइन त्यस्तो पनि होइन। हात्ती फुस्छ भन्नु होला, हात्ती त्यस्तो पनि होइन होला। जे संसदले जे कुरा जे प्रश्न उठाएको हो, यो विषय टुङ्ग्याउँछ त त्यसो भए संसदले टुङ्गिन्छ जस्तो लाग्छ। संसदले जे प्रश्न उठाएको हो, जे प्रश्नको आधारमा महाभियोग लगाएको हो, त्यो पुष्टि हुने प्रशस्त आधार छ। त्यो प्रशस्त आधार छ। अब संसद सहज भएको भए सजिलै फालिन्थ्यो। संसद सहज छैन, होइन। संसदभित्रका चाहिँ अब प्रतिगमनकारीहरू किन चाहिँ तपाईँको चाहिँ यो अब महाभियोग लाग्नुपर्छ, 2/3 मतले पास गर्नुपर्छ, त्यो सम्भव छैन। अब क्लियर बताइदिनुहोस् न। हामी यो देखाइदिएको जनतालाई कस्ता रहेछन् हामीले प्रधान न्यायाधीश नियुक्त गरेको, हामी राजनीतिक दलहरू यसमा चुकिया रहेछौँ, कति पढेको रहेछ, कस्तो बोल्ने रहेछ, कतिको धैर्यता रहेछ, कतिको चातुर्यता रहेछ, कसलाई पोल्ने रहेछ, कसलाई चाहिँ संरक्षण गर्ने रहेछ, हरेक चिज तपाईँहरूले देखाउनु भयो। तर हामी केही गर्न सकेनौँ, हामी पनि त्यसका मतियार हौँ भनेर देखाउन खोज्या। त्यस्तो त कसरी भयो र? त्यो कसरी पुष्टि भयो? त्यो मतियार भएर कसरी पुष्टि भयो? त्यो कुन अर्थमा भयो? त्यो कसरी भयो भन्नु न। टुङ्गिँदै नटुङ्गिने कुरालाई के भन्ने त? त्यो पेन्डिङ रहन सक्ला नि त। अब कानुन मैले भनिहालेँ, पहिलो कुरा त कानुनी जे व्यवस्था छ त्यही हुन्छ, होइन। ओके, त्यसो भए नागरिकता विधेयक तपाईँ बोलिराख्नु भएको, न्याय दिनुपर्छ, नागरिकता नपाएका मान्छेलाई क्षतिपूर्ति दिनुपर्छ, तपाईँ बोल्या भने एकदम बोलेको। प्रतिनिधि सभा राष्ट्रिय सभाबाट पास भयो, गयो, फेरि आयो, फेरि पास भएर राष्ट्रपतिकोमा गएको अवस्था छ। अहिलेको अवस्थामा राष्ट्रपतिले प्रमाणीकरण गर्नु होला कि गर्नुहुन्न? के तपाईँलाई लाग्छ त्यो राष्ट्रपतिको निर्णय हो? राष्ट्रपति आफ्नो विवेकमा चलेको जस्तो लाग्छ तपाईँलाई? त्यति मर्यादित, त्यति नैतिकता, त्यति चाहिँ तपाईँको चाहिँ आफ्नो मर्यादा पदलाई चाहिँ मर्यादा कायम गर्ने राष्ट्रपति हो जस्तो लाग्छ तपाईँलाई? तपाईँलाई के लाग्छ? त्यो केपी ओलीको कार्यकर्ता हो को? राष्ट्रपतिज्यू केपी ओलीको कार्यकर्ता हो। संसद विघटन गरेर चाहिँ तपाईँको अध्यादेश मार्फत चाहिँ नागरिकता विधेयक ल्याउँदा चाहिँ एक शब्द नबोलिकन चाहिँ ठ्याप्प मर्लाएर पठाइदिने, होइन। त्यो भोट बटुल्नको लागि कानुन संसदबाट, सर्वोच्च संसदले बनाएको कानुन चाहिँ तपाईँको चाहिँ 17 पटक प्रश्न गर्नुपर्ने, 17 पटक प्रश्न गर्नुपर्ने। अनि तपाईँको यो देशको नागरिक जन्मसित प्राप्त गरेका बुवा आमाका सन्तान चाहिँ आफ्नै देशमा चाहिँ गैर नागरिक भएर बस्नुपर्ने, यो भन्दा पनि अपराध केही हुन सक्छ? भनेपछि राष्ट्रपतिले के गर्नुहुन्छ जस्तो लाग्छ? प्रमाणीकरण गर्नुहुन्छ? यदि भएन भने के हुन्छ? अपराधिक प्रवृत्तिको मान्छेले जे निर्देशन गर्छ राष्ट्रपतिले त्यही गर्ने हो। राष्ट्रपति आफ्नो विवेक, आफ्नो के अरे पदीय मर्यादा कहीँ पनि कायम गर्न सक्नु भएन नि, कहीँ पनि कायम गर्न सक्नु भएन। त्यसैले उहाँले जनताको पीडालाई के अरे मलम लगाउने काम होइन, जनताको पीडामा नुन छड्किने काम गरिराख्नु भएको छ। आज नागरिकताबाट वञ्चित भएका नागरिकहरू यो देशमा जुन पीडा शास्ति भोगिरहेको छ, स्कलरसिप पाएको छ, पढ्न पाएको छैन, पढेको छ, जागिर खाने के अरे तपाईँको चाहिँ जागिर खाने मौकाबाट वञ्चित छ, उसँग यो रोजगार छैन, रोजगारको निम्ति विदेश जान चाहे त्यो रोजगारबाट वञ्चित रहेको छ। आफ्नै देशको यो देशको नागरिक भएर यदि मैले भने के हो भने नेपालमा समस्या छ, होइन राष्ट्रपतिले किन रोके? राष्ट्रपति भनेको गैर मानवीय, होइन, चाहिँ तपाईँको जनताको हितमा कहिले पनि उनले कदम चालेको अवस्था होइन नि। त्यसकारणले त्यही भएर तपाईँको नेतृत्वले भने राजीनामा दिनुहोस्, नभए हामी अदालत जान्छौँ भने तपाईँले त्यही भने यो त कस्तो भने थर्काको राष्ट्रपतिलाई के थर्काउनु? राष्ट्रपति कुन चाहिँ महामहिम हो र उनलाई थर्काउनु पर्ने? कुन चाहिँ पावरफुल शक्तिशाली मान्छे हो राष्ट्रपति भनेको? कानुनी रूपमा राष्ट्रपति हो, उहाँलाई मान्ने कुरा देशले मान्नुपर्ने बाध्यता होला, तर उहाँको कार्यशैली, उहाँको स्वभाव, उहाँको काम गर्ने तौर तरिका कहीँ पनि जनपक्षधर छ, जनविरोधी बाहेक केही छ? केपी ओलीले जे गरेर सब कुरामा चाहिँ तपाईँको सही गर्दै जाने होइन। केपी ओलीलाई अपराध, एक से एक अपराधलाई चाहिँ तपाईँको चाहिँ के अरे प्रमाणित गर्दै गएको होइन, ठिक हो भन्दै गएको अवस्था होइन। त्यसैले राष्ट्रपतीय मर्यादा कायम गरौँ। आज यति धेरै यो व्यवस्थाले ल्याएको, यही लोकतन्त्र, यही गणतन्त्रमा भएकै कारणले पाएको हो नि। तर आज यो व्यवस्थाका विरुद्ध जसरी उभिनुभयो राष्ट्रपति महामहिम, यो त इतिहासले यसको कुरा त भोलि प्रमाणित गर्नेछ, कति जनहित गरे, कति जनविरोधी। अब प्रमाणीकरण भएन भने के हुन्छ?
अब यसको न्याय निरूपण अब होला, खोज्ने ठाउँ होला, जानुपर्छ। के राष्ट्रपतिले राजीनामा दिनुस् भनेको त्यही भएर हो? होइन, राष्ट्रपतिले चाहिँ आफ्नो मर्यादाभन्दा बाहिर जान्छ भने त्योभन्दा विकल्प केही उपाय छ भने खोज्ने कुरा हुन्छ। अदालत जान्छु अब भनेको पनि उपाय जे छ त्यो खोज्ने कुरा हो। पहिलो कुरा त जनता हो, जनतासँग जनताले त्यसको न्याय गर्छ। भनेपछि तपाईँहरूलाई अब आशंका भन्दा पनि ढुक्क भयो कि राष्ट्रपतिले यो नागरिकता विधेयक प्रमाणीकरण गरिदिनुहुन्न? अब यदि अलिकति पनि राष्ट्रपतीय मर्यादाको नैतिकता छ भने, थोरै पनि राष्ट्रपतिसँग यो पदको थोरै पनि नैतिकता छ भने चाहिँ जनताको हितमा काम गर्नु पर्यो। यदि नैतिकतै छैन भने त नैतिकता नहुने मान्छेसँग के अपेक्षा गर्न सकिन्छ र? त्यो घात, अपराध, होइन, पीडा बाहेक के महसुस गर्न सकिन्छ र? राष्ट्रपतिको कदमबाट हामीले न्याय निरूपणको के अपेक्षा गर्ने? धेरै धेरै धन्यवाद छ। धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता, सांसद, पोलिट ब्युरो सदस्य, पूर्व मन्त्री शिवकुमार मण्डल। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।